बाटो थियो तर अहिले त धेरै राम्रो बाटो छ। यतिको आउँदा पुगिहालिन्छ, यतिको आउँदा पुगिहालिन्छ आनन्दले।
एक्साइटमेन्ट नै पुऱ्याउँछ यो बाटोमा त हेर त डाँडाहरू यस्तो म यो क्लियर डाँडाहरू हुन्छ नि ऊ त्यो जुन डाँडा जस्तो देखिरहेको छ नि माथि हो त्यहीँ हो मन्दिर पातबाट मन्दिर यो त्यो बेर डाँडाहरू चाहिँ राम्रो हुन्छ अलिअलि थोरै सोचेको भन्दा नराम्रो त होइन ठिकै छ यतिको बाटोमा भने पुगिन्छ देऊ त्यस्तो होपलेस फिल हुँदैन यतिको बाटोमा कस्तो कस्तो बाटो छ यो त कुदै होला तर फिल फिल देख्दा डर डर लाग्ने क्या अलिअलि भिड पुरै छ नि त अलिअलि त के भिड त अब यस्तै हो कतिखेर पुगिन्छ यो कतिको बाटो छ कस्तो छ सन्देश आएको भए त त्यसलाई गाह्रो पर्छ यार गर्मी भयो है गर्मी भयो म कुदाउने भए पोखरी आएको गुफा गुफा छिरे जस्तो छ लाग्छ यो ढुङ्गाहरू देख्दा यहाँ हेर त कस्तो राम्रो बजार देखि पुरा हिमालहरू कुन कुन हिमाल हो अहिले देख्दा अनि कता एउटा सितो हो यो हावा घाम नपरेर है ठिक छ बाटो चाहिँ अलिअलि कुनै कुनै ठाउँमा अप्ठ्यारो छ त्यति साह्रो नराम्रो पनि लागेन मलाई अरूले भने अनुसारको जस्तो चाहिँ मुनि पुरै ठोकेको ठोकै छ अनि पनि जाने भने चाहिँ जाने हो पुगेर यहाँनिर चाहिँ नक्सा रहेछ फेरि यो ठाउँलाई चाहिँ के भन्छ होला चौकी बजार अब यहाँबाट सिधै पुगिन्छ है गोपा पोखरी सिधै चौकी बजार पनि आइपुग्यो चौकी बजार पनि आइपुग्यो लगभग हामीले चाहिँ अहिले लगभग सुरुमा त्यहाँ पाथिभरा मन्दिरदेखि लिएर यता पाँच पोखरी त्यसपछि फेदी अनि अहिले चौकी बजार लगभग त्यति कति छ कि लगभग आधी घन्टा आधी भयो होला अब अझै कति छ यो चाहिँ मङ्गलबारे बजार जस्तो लाग्यो मलाई त हो कि होइन ठिकै छ जे भए पनि बजार हो यहाँबाट चाहिँ तर दुईवटा बाटो छुटिँदो रहेछ है झुकिने बाटो छ तर फेरि त्यो चाहिँ गाल गर्नु कोही आउँदै हुनुहुन्छ भने त्यो दुईवटा बाटो चाहिँ गाल गर्नु अब यहाँबाट दाहिने र देब्रे जाने बाटो रहेछ यता एउटा जाने बाटो चाहिँ कता जाने बाटो रहेछ
दुःखहरूको समथिङले ल्याएको छ यता चाहिँ गुफा भरि यहाँनिर बोर्ड पनि लेख्दै रहेछ नजुक बेला सायद यहाँबाट चाहिँ उकालो लाग्ने रहेछौँ यहाँसम्म चाहिँ बाटो राम्रै थियो अब यहाँबाट चाहिँ अलिक नराम्रो छ कि जस्तो लागिरहेको छ मलाई अरूले भनेको सुन्दाखेरि पनि हेरौँ कस्तो बाटो छ जस यहाँ आइपुगेपछि चाहिँ दाहिनेको बाटो जानु होला है कोही आउँदै हुनुहुन्छ भने मेरो विचारमा 15 मिनटमा पुगियो होला हौ के हामी हिँडेको त लगभग कति 35-40 मिनट नै भएको छैन लगभग 1 घन्टामै पुगिन्छ जस्तो भइसक्यो 3 घन्टा भन्दै थियो कसैले 1.5 घन्टा कसैले 2 घन्टा यो मन परिछ क्या उनीहरूको अब कसैले त बाइकमा गएको पनि हुँदैन त्यही भएर होला कोही हिँडेर अब त एभरेजमा उनीहरूले उयो गर्ने हो मलाई कसैले सोध्यो भने म 1 घन्टामा पुगेँ भने त म त 1 घन्टै भनिदिन्छु नि त हेरौँ जतिसक्दो चाँडो पुग्यो नि त्यति चाँडो फर्किन पाउँछु म पुरै बाङ्गो सिधा खालको फेरि बाङ्गो क्या फेरि ऱ्याप मतलब पुरै रुजुङ्ग पऱ्यो क्या सिधा तर बाङ्गो क्या अब कस्तो खालको रुगाहरू के त्यो गुराँसकै होला होइन यो सालले चाहिँ पुरा कहाँ कुन कुनामा यस्तो फिल भयो क्या अनि यो चाहिँ हिमाल देखिएको हो अलिकति बादल लेखेको त्यो सानै राम्रो रहेछ यहाँबाट हेरौँ कति समय लाग्छ मलाई जहाँसम्म लाग्छ यही हो गुफा पोखरी हामी ट्याक्क बाटोमा रोकिरहेछौँ अहिले लगभग 10-11-10 जति भयो होला हामी लगभग आधार गार्डनबाट त 45-40 मिनटमै पो आइपुगेछौँ छिटै पो आइपुगेछौँ ए आधार अब पोखरी यही हुँदो रहेछ भित्र जान्छौँ हेरौँ कस्तो छ के छ आकाश पुरै क्लियर पोखरी चाहिँ सानो रहेछ पोखरी सानो रहेछ त सानै थियो फेरि त हामीले गलेको अवस्था गलेको अवस्था कस्तो लाग्यो त ठाउँ ठिकै छ नि होइन कस्तो नराम्रो पनि छैन चिया पनि त्यति राम्रो पनि होइन त्यति राम्रो पनि होइन तर घाम लागेर चाहिँ सिनहरू चाहिँ राम्रो देख्यो उयो देखिरहेको चाहिँ गुफा पोखरी यहाँ डाँडाबाट पुरै सबै देख्दो रहेछ पोखरी वरिपरिको पोखरी त आकाशको रिफ्लेक्सन हो क्या एउटा माउन्टेनहरू चाहिँ पाहाडहरू देखिरहेको आउँदा उयोले छेकेछ बादलले छेकेछ हिमाल चाहिँ घुम त्यहाँनिर यो बादल ठ्याक्कले छेकेको छ त्यहाँदेखि त खोइ कुनै हिमाल अर्को देखिरहेछ यहाँनिर ठ्याक्कै मजाले चाहिँ देखिँदैन उयो यता
बादलै बादल देखिएछ यहीँ नै यही यही डाँडा पछाडि डाँडा पछाडि त बजार चाहिँ यही हो पोखरी चाहिँ पोखरी चाहिँ यहाँ चाबी लिएर आउनु पर्दो रहेछ कतिले चाहिँ धुपी सुपी का टिपिदिनु भयो अरे त्यो चाहिँ प्लिज नगरिदिनु होला यो प्रोटेक्सनको लागि होला त्यहाँ गएर के गरिदिने गर्छन् अरे मान्छेहरूले अनि मलाई पनि भन्दै हुन्थ्यो त्यस्तो त गर्नु मिल्दैन अर्को चाबी होला अर्को सायद यो कन्जर्भ चाहिँ अलिक नभएको हो मतलब यसलाई राम्ररी बिल्ड गर्नु भने त राम्रै हुन्थ्यो राम्रो त राम्रो छ त्यस्तो नराम्रो होइन तर पहिला पोखरी ठुलो थियो अरे सुक्दै गएको रहेछ क्या स्काईको माथि आकाशको रिफ्लेक्सन भएर चाहिँ पानी चाहिँ राम्रो देखिँदो रहेछ जे होस् हेर त त्यही त सुकेको रहेछ क्या पहिला ठुलो थियो अरे पोखरी चाहिँ यही हो लगभग भ्यू चाहिँ राम्रै देखिने पोखरी पनि ठिकै छ त्यस्तो नराम्रो होइन आउँदाखेरि त्यस्तो खिन्न हुने ठाउँ चाहिँ छैन यता चाहिँ बजार रहेछ यहाँनिर स्पेसल भनेको याकको छुर्पी अनि त्यही चौरीको छुर्पी अनि त्यही चौरीको सुकुटी पाउँछ अरे त्यही चाखेर जानु लागेको हामी चाहिँ माछा पनि पो रहेछ यहाँनिर चाहिँ कत्रो कत्रो फेरि